अहिले यो संवैधानिक भइरहेको यो प्रतिगमन विरुद्धमा नेकपा माओवादी केन्द्रको चाहिँ कस्तो धारणा रहेको छ? विशेष गरेर यो संसदीय व्यवस्था भनेको नेपाली जनताको हित गर्ने व्यवस्था होइन, यसको विघटन मात्रै होइन कि यो व्यवस्था ध्वंस हुनुपर्छ भन्ने हाम्रो मान्यता पहिलेदेखि अहिलेसम्म यथावतै छ र यो व्यवस्था चाहिँ ध्वंसतिर जाने प्रयत्न लाने प्रयत्न जसरी अहिले खड्गप्रसाद ओलीले गरेका छन् वास्तवमा नकारात्मक ढङ्गले भने पनि भए पनि उनलाई धन्यवाद दिनुपर्छ र वास्तवमा केपी शर्मा ओलीले अहिले देशमा निरङ्कुशता सञ्चालन गर्नको निम्ति उनले धेरै पहिलेदेखि कोसिस गरिरहेका थिए र उनले पछिल्लो यो हरकत भनेको चाहिँ कम्तीमा पनि संसद प्रगतिशील ढङ्गको भूमिका खेल्न सक्थ्यो, उनले अध्यादेश मार्फत यसरी देशलाई एउटा निरङ्कुश शासन लाद्ने ओलीको हरकत थियो, त्यो हरकतलाई संसदले रोक्न सक्थ्यो र थोरै प्रगतिशील हुन सक्थ्यो। त्यसलाई उनले त्यो प्रगतिशील भूमिका खेल्नेतिर लागेनन्। उनले केशरचन्द रायमाझीले जसरी कम्युनिस्ट आन्दोलनलाई पञ्चायतभित्र लगेर बुझाएका थिए, त्यसै गरी ओलीले पनि अहिलेका सलबलाएका प्रतिगामीहरू राजतन्त्रवादीहरू र विदेशीहरूको पाउमा लगेर बुझाउने खालको एउटा हरकत गरिरहेका छन् र यति बेला इन्डो अमेरिकन डिजाइनमै ओलीले यो निर्णय गरेको हुनसक्छ र सम्पूर्ण प्रगतिशील देशभक्त क्रान्तिकारी शक्तिहरूले अहिले ओलीले चालेको प्रतिगमन विरुद्धमा सशक्त ढङ्गले आन्दोलन उठाउनु जरुरी छ र अहिले सामान्यत संसदले थोरै मात्रै भए नि केही प्रगतिशील भूमिका खेल्न सक्छ तर यो दीर्घकालीन ढङ्गले जनताको हित गर्ने व्यवस्था होइन भन्ने कुरा चाहिँ अहिलेको यो व्यवहारले पुष्टि गरिसकेको छ र वास्तवमा तपाईँ हामीले के बुझ्नु जरुरी छ भने यति बेला सबै माओवादीहरू र सबै क्रान्तिकारीहरू एक ठाउँमा नहुनुको नै दुर्भाग्य हो भन्ने चाहिँ ठहर हाम्रो पार्टीको रहेको छ। सम्माननीय राष्ट्रपतिले जुन कुरा अहिले संसद विघटन भङ्ग गर्नुभयो के यो उचित थियो? उहाँले रोक्न चाहनु भएको भए त सक्नुहुन्थ्यो नि त। उहाँलाई रोक्न सक्ने अधिकार पनि उहाँका विशेष अधिकारहरू हुनसक्थे होलान्, तर अहिले राष्ट्रपतिको भूमिका भनेको मन्त्री परिषदले गरेका निर्णयहरूलाई अनुमोदन गर्ने मात्रै उनको काम भएको हिसाबले गर्दाखेरि अब त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। किन भन्दाखेरि उनको काम भनेकै मन्त्री परिषदले जे निर्णय गर्छ त्यसलाई अनुमोदन गर्ने हो, तर उनले चाहेको भए रोक्न पनि सक्थेन, रोक्ने पनि उनसँग अधिकार थियो, तर उनले त्यो रोक्न चाहिनन्। किन भन्दाखेरि अब राष्ट्रपति र प्रधानमन्त्रीकै मिलेमत्वमा अहिले संसद विघटन भइसकेको छ र नयाँ जनादेश भनेर 5 वर्षसम्म जनताले दिएको जनादेशमाथि अहिले गद्दारी गर्ने काम भएको छ र जनताले यो 2 वर्ष 2.5 वर्षको लागि जनादेश दिएको थिएन, जनताले 5 वर्षको निम्ति दिएको जनादेशलाई सम्मान गर्न नसक्नु, कदर गर्न नसक्नु र जनताको जनमतलाई कुल्चनु भनेको प्रधानमन्त्री र राष्ट्रपतिको जुन ढङ्गको चाहिँ एउटा घोर प्रतिगामी कदम हो र उनीहरू जनताको अगाडि मुख देखाउन लायक छैन। तपाईँको क्याबिनेटमा योगेश भट्टराई, वर्षमान पुन र ग्याउली लगायत 4 जनाले त यो चाहिँ संवादबाट छलफल गरेर अगाडि बढ्न सक्छ, अहिले तत्कालै संसद विघटन गर्नु हुँदैन भनेर सम्माननीय प्रधानमन्त्रीलाई भनिरहँदा किन यो प्रधानमन्त्रीले चाहिँ यो विघटनै गर्नुपर्छ भन्ने जिकिर रहेको थियो? विशेष गरेर अब त्यहाँ एकाध मान्छेहरूले रोक्न त चाहन्छन् तर उनीहरू भित्रैदेखि रोक्न चाहेका थिएनन्। उनीहरू पनि यही संसदीय व्यवस्थामा जाहिर खान गएका कर्मचारीहरू मात्रै हुन्, उनीहरू जनप्रतिनिधिको हैसियतमा काम गरेको हामीले कुनै पनि प्रमाणहरू भेट्न सक्दैनौँ र उनीहरूले जागिर बचाउनको निम्ति प्रयत्न त थोरै त यसो उनीहरूले केही रोक्नुपर्छ भन्ने खालको कुराकानी त गरे तर वास्तवमा उनीहरू त्यो रोक्ने पक्षमा थिएनन्। यदि पक्षमा थिए भने त्यहाँ अरू पनि थुप्रै मन्त्रीहरूको बिचमा छलफलहरू हुनसक्थ्यो, आकस्मिक ढङ्गले गर्ने निर्णयमा उनीहरू सहभागी नबन्न सक्थे, होइन त्यहाँबाट उठेर जान सक्थे या नोट अफ डिसेन्ट देख्न सक्थे, त्यसले गर्दाखेरि उनीहरूले जनताबाट भोलि चाहिँ फेरि जनमत पाइँदैन कि भोट पाइँदैन कि भनेर उनीहरूले अहिले जनतालाई ढाँट्ने कुरा गरिरहेका छन्। वास्तवमा उनीहरू पनि सबै ओलीका खेताला मात्रै हुन्, त्योभन्दा बढी उनीहरूले केही गर्न सक्दैनन्। अबको राजनीतिक कोर्स अर्थात् राजनीति चाहिँ कस्तो हुनेछ नेपालमा? अबको नेपालमा बाटो क्लियर भइसकेको छ, यो संसदीय व्यवस्था फेलियर भइसक्यो भन्ने यसको ज्वलन्त प्रमाण अहिलेको यो घटनाले पुष्टि गरेको छ र जसले यो बैलगाडा चढेर देशमा गणतन्त्र ल्याउन सकिँदैन, राजतन्त्र फाल्न सकिँदैन भन्ने मान्छे अहिले यो देशको चाहिँ प्रमुख कार्यकारी हुनुको कारणले गर्दा नै अहिले
गणतन्त्र पनि तपाईको अत्यन्तै ठुलो खालको एउटा धरापमा छ भने लोकतन्त्र पनि धरापमा छ। लोकतान्त्रिक मूल्य मान्यताहरू सामान्य खालका चाहिँ बुर्जुवा लोकतान्त्रिक मूल्य मान्यताहरू पनि अहिले त्यो खरानी भइसकेको छ। त्यसले गर्दाखेरि अब सबै क्रान्तिकारीहरू एक ठाउँमा जुटेर अब यो व्यवस्थाको विरुद्धमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनको निम्ति र जनगणतन्त्र स्थापना गर्नको निम्ति बाटो खुलेको छ र ओलीले त्यो बाटो खुलाउनको निम्ति जुन ढङ्गको एउटा कोसिस गरे अब त्यसलाई पनि हामीले धन्यवाद नै भन्नुपर्छ। अहिले चाहिँ सरकारकै विद्यार्थीका नेता सरकारकै कार्यकर्ताहरू सडकमा आन्दोलन गरिरहेका छन्, प्रधानमन्त्रीको पुतला जलाइरहेका छन्। सरकारकै जो नेकपा सरकारको पार्टी छ त्यहीँकै चाहिँ नेता कार्यकर्ता असन्तुष्ट देखिन्छ नि त होइन? स्वाभाविक हो, त्यहाँभित्र भागभन्डा नमिलेरै हो, उनीहरू भित्रको झगडा भनेको भागभन्डा नमिलेर हो, खान पाउने र नपाउने बिचको चाहिँ लडाइँ हो त्यहाँ। उनीहरूले कुनै क्रान्ति र परिवर्तनको निम्ति त्यो लडाइँ लडिरहेका छैनन् र उनीहरूले खाइरहेको हड्डी जुन छ त्यो हड्डी एउटा कुकुरले खाइरहेको हड्डी अर्को कुकुरले खोस्नको निम्ति गर्ने झगडा जस्तो मात्रै हो। त्यहाँ काङ्ग्रेस एमाले र अहिलेको सत्ताधारी नेकपाभित्रको चाहिँ अहिलेको आन्दोलन भनेको चाहिँ त्यही हड्डीको लडाइँ मात्रै हो, उनीहरूले कुनै क्रान्ति र परिवर्तनको निम्ति गरिरहेका छैनन्। तर यति बेला क्रान्तिकारी शक्तिहरूले माओवादी शक्तिहरूले चाहिँ वास्तवमा यो व्यवस्था बदल्नको निम्ति त्यो संसदीय व्यवस्थालाई खरानी बनाउनको निम्ति नै हामीले आन्दोलन केन्द्रित गर्नुपर्छ। नेकपा माओवादी केन्द्रले अबको दिनमा चाहिँ यस राजनीतिकलाई कसरी अगाडि बढाउँछ? अब हामीले यो देशका सबै क्रान्तिकारी वामपन्थीहरूको बिचमा एउटा महाध्रुवीकरण भनेर हामीले गत केन्द्रीय समितिले जुन ढङ्गको एउटा बैठकले निर्णय गरेका थियौँ, वास्तवमा त्यो मुद्दा हाम्रो अहिले सार्थक भएको छ। किन भन्दाखेरि अब एमालेभित्र विलयन भएका चाहिँ माओवादीहरू पनि अब अहिले के गर्ने भनेर उनीहरू चाहिँ सोच्न बाध्य भएका छन् र सम्भवतः लाग्छ हाम्रो पार्टीले निर्णय गरेको जुन महाध्रुवीकरणको चाहिँ एउटा प्रस्ताव छ त्यो प्रस्तावमा सत्ताधारी वर्गभित्र रहेका क्रान्तिकारी शक्तिहरू पनि एकजुट भएर आन्दोलनमा आउनको निम्ति हामी अपिल गर्न चाहन्छौँ। त्यसै गरी वैद्य विप्लव लगायतका चाहिँ क्रान्तिकारी शक्तिहरू कम्युनिस्ट शक्तिहरू पनि अब एक ठाउँमा जुटेर अहिलेको यो व्यवस्थालाई ओलीले यसो टेको लगाएर धान्ने कोसिस गरेका छन् र त्यो टेकलाई भत्काउनको निम्ति हामीले आन्दोलनको ज्वाराबाट सिर्जना गर्नुपर्छ र त्यसमा सबै शक्तिहरू अब एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन र अब हाम्रो पार्टी पनि त्यो आन्दोलनको अग्रमोर्चामा बसेर हामीले नेतृत्व गर्छौँ र सबै वामपन्थी शक्तिहरूलाई महाध्रुवीकरणको एउटा प्रक्रियामा जुट्नको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। हस् त धन्यवाद। तपाईँको मिडियामा हाम्रो पार्टीका विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।